वाव कस्तो गुड दामी टेन टेडेन ल ट्याडेङ चर्लप चोपेर कस्तो छ मिठो नुन लाग्यो बराबर ल फेरि एक डिप फेरि अचारमा वाह कस्तो दामी देखियो अचार मेरो मुखमै पानी आयो टेन टेडेन सो गाइस मैले बल्ल बल्ल चिकन विङ्स बाट चिकन ललिपपलाई काटेर सकाएँ सो नाउ आई विल मेक सम इन्ग्रेडियन्ट्स रेडी यसलाई सरसफाइ गरौँ होइन खै त सो गाइस वी आर रेडी नाउ हाम्रो ललिपप यहाँ छ अदुवा लसुनको पेस्ट हाम्रो मिट मसलाको धुलो यो बेसार नर्मल मसाला र यो ल्वाङ सुकमेलको धुलो सो वी आर रेडी टु marinate our chicken lollipop. I have here all the ingredients ready, so let's start it. काम गर्न यहाँ आइसक्यो मम्मी हजुर खिच्यो हजुर मेरो क्यामेराम्यान ले। क्यामेराम्यान शान्ता देवी कार्कीका साथमा दिवस कार्की उपस्थित भएका छन् आज हातमा निकालेको कता भिडियो बनाउने होइन र भइरहेछ भिडियो अलि यसरी ल सो हामी सबैभन्दा पहिला बेसार वी आर गोइङ टु युज एट फर्स्ट ऊ हाल्दैन बेसी बेसार धेरै पो खायो अब हात पुरै पहेँलै हुन्छ हुन्न के सबै हाल्न खुवाइ खुवाइ अनि मोल अब के हाल्ने जिरा धेरै हुन्छ चिसोमा हालिसक्यो हाल उताको पनि हाल अलिकति त्यही बिख्या यो विज्ञापन हो हाम्रो मिट मसला हाम्रो आउँछ अदुवा लसुनको पेस्ट खै बेसन हाल्दैनस् खै बेसनको पिठो त छुट्टै मोल्न पर्छ त राजा यो हाम्रो अदुवा लसुन के अरे माफरी हाल्यो ल्वाङ सुकमेल र दालचिनी म चिम्टेर हाल्छु होइन भन्नु थियो लोभ गर्न पर्छ मम्मीले लो गर्नु एक दिन खाएर हुँदैन खै अब पानी हाल हामीले यहाँ बेसनको पिठो लिएको छौँ पानीले फेट पातलो होला फेरि त्यो त्यसलाई किन यसरी पहिला पानी हालेर छुट्टै फेट्नु पर्छ अरे मम्मी त्यो डल्लो पर्छ डल्ले हुन्छ त्यही भएर लिदो भन्नु पानी नहाल्यो मसलामाथि हालिदिएर कालो भयो आजलाई यत्रोलाई थोरै हुन्छ थोरै भयो क्या मम्मी बेसन पिठो मात्रै भने होइन नि त वाह तल देखाइ छैन अब तल झरिरहेको त्यो बेसनको पक नुन हालिस् छैन लास्ट नुन हालिस् मान्छेको मुखै रहेछ अब हामी नुन हाल्दैछौँ गाइस चर्को होला फेरि भयो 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 के भयो भने यसमा त भरै हुँदैन अब लास्टमा हामी हाल्छौँ कागती यत्रो गायो नि सिंह थोरै भयो भने यसले ले कति राख्छ सारा ऊ त सानो नै हाल
भव्य हुनेवाला छ सोच्दा नसोच्दै सकरले गर्दा हो दिवस कार्की शान्ता देवी कार्कीले मासु नल्याइदियो भाइ कसको पाउँछ ल ओके लेट्स लेट इट मैग्रिनेट फर 1 hour and see you later. Ta-da! You guys, nearly 2 hours after, we are going to fry it. It's around 7:30 in the evening and we are going to get it started. मम्मीको खसीको मासु स्पेशल ओ यम्मी यम्मी धनिया हाल्ने चाहिँ नमिली पोखिरा अरे के भाइ सो हाम्रो प्यान तातेको छ फुला फुला गाइस फुला सबै हाल ओके ओ understand ओ ललिपप लागेको अझै एउटा ठाउँ अट्छ त ललिपप कति धेरै हाल्छ पारा टक्क तेल थोरै भयो क्या हो डिप फ्राई हुनुपर्छ होइन तेल थोरै भयो अहिले भिन्डे पाकेको छ यसपछि पाक्छ सो गाइस हाम्रो ललिपप पाकेर पाकिहाल्छ स्पेस छ त वाउ वाउ भेरी नाइस छोरोले गर्छ छोरोले गरी खाने रहेछ बाउले एक त मासु नखालान् र अनि एक त को लाएर ललि डाँठमा समाएर कसरी भयो डाँठमा समाएर ओइ भाइ यस्तो बोला छु नाटक नगर भाइरल भइसक्यो तेल थोरै भयो भएन हामी फेरि तेल हाल्नेछौँ तर दामी हुँदो रहेछ दामी हुँदो रहेछ मम्मीको नि फेभरेट होइन अस्ति त्यो भाइले मेरो छोरालाई यस्तो मनपर्छ यो बनाएर लैदियो भने वाउ हाम्रो खानालाई रेडी भयो तेल अनबक्सिङ भिडियो कति धेरै हाल्छ अनि पाकिहाल्छ त्यति त खुर्सानी डल्ले खुर्सानी गाई औ अब यहाँ गएर मसला बनाउँदा अर्को लट फ्राई हुँदैछ त्यति बेला म सलाद बनाउने कार्यक्रममा छु यसरी हामीले रोलिङ गर्दैछौँ आँखा नलगाओस् भनेर यो खुर्सानी चोपौँ न ओइ टक्क साइडमा ओहो ओ माई गॉड दिस इज लुकिङ सो सेक्सी ट्याक्क तातो मम्मीले दुईटा यहाँ हाल्छ त दुईटा तातो ठुलै हो होला अब एउटा त्यो अलि लाम्चोवाला छैन सर्लक्क परेको छैन ल ए राख्छु नि एकछिन खाना नि दिनु छैन है गाइस ट्याक्क हामी तातो खानाको लागि रेडी ल मम्मी टेस्ट गर्छ टेन टेडेन ल चलप चोपेर कस्तो छ नुन लाग्यो बराबर फेरि एक डिप फेरि अचारमा वाह कस्तो दामी देखियो अचार मेरो मुखमै पानी आयो ल फेरि चोपेर मान्छेको लुवा यस्तो छ
आमामा लुसी लुसी खाएछ बाघले जस्तो भोकाएको बाघले जस्तो अब मेरो पाली खाना सो गाइज खाइदिउँ है त हाम्रो चिकन ललिपप लाग्यो लु चियर्स सो गाइज हाम्रो चिकन विङ्स इज फाइनली रेडी आयो त्यो फुल क्या दामी भयो 3टा प्लेट हाल्ने होला नि त नि खसी मासु हाल्ने होला फेरि प्लेट लिएर So it is ready to serve now with हाम्रो ताइचिङको चिउरा from Nepal and Almaduro Reserva 2016. I will bring more items. White wine चाहिँ चिसो बनाएर खानुपर्छ गाई पोर्ता दिरावेस छ मेरो फेभरेट पेनाल्टी भयो गाइज राइट गोल हाम्रो भिलारियलको गोल भएको छ यो व्हाइट वाइन चाहिँ बाबालाई यो चाहिँ मलाई वा हेर्छ यो त एउटा खाइछ त ल एउटा खाइछ त ट्याक्क लाएर बाबाको कमेन्ट टक्क अचार त्यहाँ हाल्छ पहिला होइन टोपी सोपी लगाएर टोपीमा भुवा देखेँ ल टोपी ल चिकन ललिपप है वाउ कस्तो गुड टक्क एउटा दामी छ चिकन ललिपप झप्पाइ त हालिदिन्छ बाबा वाइन सर्भ गर्दै व्हाइट वाइन भिलारियलले हानिसकेको छ अघि हान्यो नि ल यसमा हजुर भिलारियल कि रियल सुसाइडेड गेमै देखेन बल्ल त सुरु भयो 11 मिनट भयो ल अचार मम्मी हाल्छ ओइ ल हाल्न आछ त मैले ल चियर्स ह्याप्पी विकेन्ड ल आँचे मार है ल 1 2 3 आँचे मार न दबाई हुन्छ के यो थोरै खाएपछि त मिठो हुन्छ क्या मिठै रहेछ अस्तिको भन्दा अलि मिठै रहेछ अस्तिको कस्तो थियो ल ल अब हामी खान्छौँ गाइस बाई बाई मैले त को खाऊ है Cheers to everyone. Don't forget to like the video and hit the subscribe button.